हामी फेरि पनि आज यो अल इन्डिया नेपाली सिभिक क्रस एसोसिएसन सेन्टर कमिटी यसरी हाम्रो कार्यालयमा जमघट भएर हाम्रो अल इन्डिया नेपाली सिभिक क्रसको प्रत्येक सदस्यहरूलाई एउटा हामीले सूचना गरिरहेछौँ, सूचित गरिरहेछौँ। र यो 23 तारिक हाम्रो फेरि हाम्रो कमान स्वर्गीय कमान सिंह सरको 92वा जन्म जयन्ती समारोह कार्यक्रम सधैँ चाहिँ हामी माथि गभर्मेन्स हाउसको अगाडि उहाँ कमान सिंह सरको स्ट्याचु अगाडि हामी समय 9:30 मिनटमा कार्यक्रम गरिरहेका छौँ। र हाम्रो सदस्य हाम्रो समस्त जति पनि पारेपछि हाम्रो मेम्बरहरू हुनुहुन्छ, अरू पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हामी यस कार्यक्रममा भेला भएर कार्यक्रमलाई सफल बनाइदिनुहोस् भनेर म आज सेन्टर कमिटी अल इन्डिया नेपाली सिभिक क्रस एसोसिएसनको सभापति कुबेर गौतमज्यूको जिउबाट तपाईँहरूलाई यसरी निम्ता रहेछु। र मेरो यो निम्तालाई सबै भारतवासी सबैले नै स्वीकार गरेर 23 तारिक भन्यो 23 तारिक गभर्नर्स हाउसको अगाडि उहाँको कमल सिंह स्वर्ग स्ट्याचुको स्वर्गीय कमल सिंह स्वर्ग स्ट्याचुको अगाडि सबैजना भेला भएर श्रद्धाञ्जलि दिने अनुरोध गरेछु। धन्यवाद। र अब यहाँ म पछि मेरो यस सङ्घको मूल सचिव रिमेश मोतीज्यूले पनि देखो तपाईँहरूको अगाडि राख्नेछ। र विशेष आज हाम्रो यो प्रेस भेलाको मेन उद्देश्य के हो भन्दा, अघि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो त्यो 23 जुलाई हाम्रो स्वर्गीय कमल सिंह दामोदर सरको जन्म जयन्ती एनिभर्सरी हो। र यसरी नै हाम्रो सबै हाम्रो समाजको मेम्बर्सहरू, हाम्रो अल इन्डिया सिभिक क्रस एसोसिएसनका मेम्बर्सहरू लगायत हाम्रो अनुसूचित जातिहरूलाई र अरू हाम्रो अरू जाति अरू जात गोष्ठीकोहरूलाई हामी यो 23 जुलाईमा जन्म जयन्तीमा हाम्रो कमल सिंह रामदामो सरको जन्मदिनमा सबैलाई निम्ताउने हाम्रो अल इन्डिया नेपाली सिभिक क्रस एसोसिएसनले सबैलाई निम्ताउँदैछ उहाँलाई खदा माल्य अर्पण दीप प्रज्वलनको लागि। र यसरी नै अर्को कुरा म के भन्नु चाहन्छु भन्दा, यो अहिले कोभिडको अस्ति 14 तारिकको एउटा नोटिफिकेसन छ, नोटिफिकेसन अस्ति 14 तारिकको नोटिफिकेसनमा के भनेको छ तपाईँहरूलाई म पढिदिन्छु। यो प्यारा 6 अल पोलिटिकल सोसियल कल्चरल एकाडेमिक एन्टरटेनमेन्ट रिलेटेड ग्यादरिङ्स ग्रुपिङ्स एन्ड कङ्ग्रिगेसन स्याल कन्टिन्यू टु बी प्रोहिबिटेड, यस्तो कल्चरल यस्तै ग्यादरिङ्सहरू। र सबैजना हामी 9:30 त हाम्रो प्रोग्राम्स हो, र नोटिफिकेसनले अहिले कोभिडको महामारीले गर्दा सोसियल डिस्टेन्सिङ, सामाजिक दूरीहरू, भिडभाड नगर्नु भनेको छ। र त्यसरी नै सबैलाई 9:30 चाहिँ सबै बिहान आएर भेला भएर, तर लेट्स मेन्टेन सोसियल डिस्टेन्सिङ र बेसी भिड नगर्दैन, र आफै एक्लै एक्लै आएर र बिहान आएर 9:30 प्रोग्राम स्टार्ट हो। त्यो त्यहाँदेखि इट विल बी इन कन्टिन्युएन्स, एक्लै एक्लै आएर कतिजना 2-3 आएर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ खदा एनिभर्सरीको दिन, बुद्ध एनिभर्सरीदेखि रामदामो सरको लगाइदिने होला, किनभने वी हेभ टु फलो द गाइडलाइन्स अफ द नोटिफिकेसन गाइडलाइन्स अफ दि स्टेट गभर्मेन्ट यो कोभिडको, वी के नट फ्लाउट द सेट नर्म्स क्या। यो भन्दै र सबै हाम्रो अनुसूचित जातिका दाजुभाइहरूलाई र अरू जात गोष्ठीहरूलाई हाम्रो रामदामो सरको माथि स्ट्याचु साइडमा आएर, गभर्नर हाउसको अपोजिट स्ट्याचु साइडमा आएर उहाँको जन्म जयन्ती 92nd जन्म जयन्तीमा आएर उहाँलाई एउटा ड्यु होमेज र उहाँको बर्थ एनिभर्सरीलाई कमेमोरेट गरिदिनु भन्दै मेरो वक्तव्य शेष गर्दैछु। र यसरी नै आज हाम्रो प्रेस भेलामा हुनुहुन्छ हाम्रा ट्रेजरर मिस्टर बुद्धवीर सार्की, हाम्रा एजिएस मिस्टर विमल दर्नाल, हाम्रो सेकेन्ड एजिएस मिस्टर विशाल सार्की, र हाम्रो प्रेसिडेन्ट र म जोइन्ट सेक्रेटरी मिस मोते। र यसरी नै हाम्रो मिडिया पर्सन्सहरू, मिडिया हाउसहरू आज आइदिनुको, आज यो प्रेस भेलामा आइदिनुको निम्ति तपाईँहरूलाई पनि वी आर भेरी मच थ्याङ्कफुल। गभर्मेन्टको नप्सन छ नि भाइ, के अरे 50 जनादेखि ज्यादा ग्यादरिङ गर्नु भनेको छैन नि, तपाईँले ओपन यो इन्भिटेसन दिनुभएको छ नि, त्यो चाहिँ कस्तो प्रकारले मेन्टेन गर्नुहुन्छ सर? ओपन इन्भिटेसन चाहिँ
90 दिन सुरु हो र एक दुईजना गर्दै एक दुईजना तिनजना गर्दै मेन्टेनिङ सोसियल डिस्टेन्सिङ गरेर यति नै भेला भएर बिकज नर्म्स फलो गर्नु हुँदैन हो यता भन्दै थिएँ मैले अघि पढ्थेँ नो सोसियल ग्यादरिङ्स एन्टरटेनमेन्ट रिलेटेड ग्यादरिङ्स ग्रुपिङ्स कङ्ग्रिगेसन्स पोलिटिकल सोसियल कल्चरल एकाडेमिक्स ग्यादरिङ्स इज प्रोहिबिटेड भनेको छ नि त हो त्यसको लागि अब हाम्रो एउटा संस्था भएर वी क्यान नट फ्लाउट लज हामी नर्म्स ब्रेक गर्नु सक्दैन र आयो बिहान 9:30 स्टार्ट हो आएर आफै एक्लै आएर लगाइदिएर जानुसक्छ बिकज वी हेभ टु ब्रेक द चेन थ्याङ्क यू